कपिल वस्तुको बनगाई गाविसका विशाल खत्री 20 वर्षका भए। मंगलबार दिउँसो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्दा उनी वैदेशिक रोजगारीको लागि कतार जाने तयारीमा देखिन्थे। टायल ओछ्याउने कामका लागि मजदुरका रूपमा कतार जान लागेका खत्री देशभित्र रोजगारीको सम्भावना नदेखेपछि विदेशी नै लागेको बताउँदछन्। देश छोडेर कला जान मन लाग्थ्यो र देशमा के त्यस्तो रोजगारै छैन, अब हुने खानेहरूलाई छ होइन, अब हामी जस्तोलाई त वैदेशिक रोजगारमा नगई कुनै विकल्पै छैन के, घर चलाउनु पर्यो होइन, सबै अब घर परिवार अब उमेर भइसक्यो। दोलखाकी छेडुप तामाङ पनि वैदेशिक रोजगारीकै लागि संयुक्त अरब इमिरेट्स UAE उड्ने तयारी गर्दा गर्दै विमानस्थलमै भेटिन्। सरसफाई मजदुरका रूपमा UAE जान लागेकी छेडुप पनि देशभित्रको अवस्थाकै कारण विदेशिनु परेको बताउँदै थिइन्। गाह्रो त अब हुन्छ होला नि, अरूको देशमा जानु लागेको, आफ्नो देशमा त कति गाह्रो छ, यहीँ रोजगार यहीँ राम्रो भयो भने अब मान्छेहरू विदेश जानै देखेन नि, यहीँ केही गरी बस्थ्यो होला। खत्री र तामाङ त प्रतिनिधि पात्र मात्रै हुन्। वैदेशिक रोजगारीका लागि अहिले दैनिक सरदर 1500 जना विमानस्थल हुँदै खाडी मुलुकका विभिन्न सहर पुग्ने गर्दछन्। विदेशी भूमि असुरक्षित तथा कठिन कामको विषयमा जानकार हुँदा हुँदै पनि वैदेशिक रोजगारीमा जानेको भिड घट्न सकेको छैन। थाहा छ त्यो के गर्ने, अब यहाँ यस्तै छ, अब जागिर छैन, रोजगार छैन, यस्तै त हो, अब जानुको कारण त्यही हो, नेपालमा सुविधा छैन, रोजगार छैन, त्यस्तै त अरू के हुन्थ्यो। सरकारले हिन्द र प्रशान्त महासागरमा पानी जहाज चलाउनेदेखि काठमाडौँमा रेल गुडाउने सम्मका योजना सार्वजनिक गर्दै गर्दा विमानस्थलमा पुगेर विदेशी नै युवा युवतीको पङ्क्ति हेर्दा सरकारको प्राथमिकतामा यी युवा पङ्क्ति नपरेको प्रष्टै देखिन्छ। त्यसैले उनीहरू अनिश्चित भविष्य बोकेर वैदेशिक रोजगारीमा जाने गर्दछन्। हाम्रा देशमा विभिन्न किसिमका नेताहरू छन्, उनीहरू पनि थोरै सोचुन् कि नेपालका युवाहरूलाई नेपालमै रोजगारी दिउन् भन्ने सोचुन् र त्यसरी नै अगाडि देश बढाउन्, यही नै भन्न चाहन्छु। इराकमा 12 नेपालीको हत्या भएको 12 वर्षपछि अफगानिस्तानमा 12 नै नेपालीको आत्मघाती बम विस्फोटमा परि मृत्यु भएपछि एकपटक फेरि वैदेशिक रोजगारी कति सुरक्षित कति असुरक्षित भन्ने बहसले चर्चा पाएको छ। प्रति महिना 10,000 नेपाली रुपैयाँ कमाउनकै लागि 1,00,000 खर्च गरेर विदेश हिँड्नेहरू पनि यही भिडभित्र छन्। त्रिभुवन विमानस्थलमा दैनिक देखिने युवाहरूको यो लड्को सरकारले देखेको छैन वा देखेर पनि नदेखेको अभिनय गरिरहेको छ। इच्छा शक्ति हुने हो भने सरकारले गर्न नसक्ने केही छैन। देशभित्रै उद्योग धन्दा र विकास निर्माणको मूल फुटाइदिए हजारौँ युवाको श्रमबाट देश बनाउन सकिन्छ। क्यामेरा सहकर्मी भरत केसीका साथमा प्रतीक लामिछाने, इमेज समाचार, काठमाडौँ।